तिलवाला बुटहरू लाउँछु कि मैले त्यस्तै लाइक गर्छु कि मैले हो आफूले किन्न त छैन अर्काले दिएकै हो जम्मै सिर्दै पाओस् जम्मा अर्काले दिएको तपाईँले त गुचीको ब्याग पनि लिनुभएको छ ओरिजिनल ओरिजिनलै हो सर भिरेपछि त टिमिक टिमिक हिँडेपछि त सबैले स्यामरा स्यामरा भन्छ मलाई नमस्कार छ दाया र बायालाई लाउ रे सलाम हसप मलेसियन मायालाई रे लाई सालाला हाँसी हाँसी मलेसिया जाँदैछौ नेपालीलाई श्याम के चिनो लाँदैछौ रे लै सालाला एकदमै एक्साइटेड भएको छु तपाईँको स्वर अहिले पनि चेन्ज छ त्यो एक्साइटेड भयो अरे हो पक्कै पनि हो म किशोर अवस्थाबाट बस हो यो ढेवा हुन पर्यो ढेवा ख त जम्मै ख म अरूलाई त कसो गरौँला यसरी एक्साइटेड छु सबैप्रति सम्मान व्यक्तिन चाहन्छु र देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान छ मेरा श्याम भाइ एकदम रमाइलो हुनुहुन्छ म खुसी नै छु श्याम भाइसँग फेरि पनि जान पाएँ मेरो मलेसियाको यात्रा दोस्रो पटक हो मलेसिया जाँदैछु मलेसिया कहाँ हो भन्नुहुन्छ भनेदेखि मलेसिया स्थित पेनाङमा हो खुर्पा चाहिँ लान पाउँदैन होला भनेर मैले हालेको छैन खुर्पेटो मात्रै हालेको छु जे होस् उहीँ गएर सजी सजाउ भएर गर्नुपर्छ यो दिलको राजा तिमीलाई भेट्न आउँदैछु म आज मेरो माया मलेसियाको भेटे लामला माया र प्रीति त्यही त हो नि दिदी कला र संस्कृति खुर्पा चाहिँ लान पाउँदैन होला भनेर मैले हालेको छैन खुर्पेटो मात्रै हालेको छु जे होस् उहीँ गएर सजी सजाउ भएर गर्नुपर्छ हौने गौडा जत्रो जग्गालाई करोड पर्छ उहाँ डाँडै छ ओ त्यो सगरमाथाको डाँडा चाहिँ जलल छ यसो पैसा कमाइए भनेदेखि त्यही घरलाई मर्मत गर्ने जोली परेवाल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ यारको जम्बु टिमलाई एकदमै धेरै धेरै शुभकामना र शुभयात्रा सहित स्वागत छ सम्पूर्ण मिडियामा ल सबैलाई हाम्रो पनि नमस्कार सम्पूर्ण मिडियालाई श्याम दाईलाई चाहिँ एकदमै धेरै धेरै बधाई दिनुपर्छ श्याम दाईको पछिल्लो समय वैदेशिक यात्रा यति मजाले भएको छ कि त्यो बयान गरेरै थाक्दैनौँ हामी थाहा छ होइन कतिको खुसी हुनुहुन्छ आज कुन देश जाँदै हुनुहुन्छ तपाईँ एक्साइटेड छु सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान छ मेरा लोक तथा द्वारी प्रेमी महानुभावहरू मेरा इष्टर मिस्टर ब्रदर सिस्टर सबै सबैलाई नमन व्यक्त गर्न चाहन्छु यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो प्राङ्गणमा छु र म यति बेला किन आयो यहाँ भन्नुहुन्छ भनेदेखि म साङ्गीतिक कार्यक्रमको लागि मलेसिया जाँदैछु मलेसिया कहाँ हो भन्नुहुन्छ भनेदेखि मलेसिया स्थित पेनाङमा हो पेनाङमा रहेको छ र यो कसले आयोजना गरेको भन्नुहुन्छ भनेदेखि हाम्रो के अरे जनउद्धार केन्द्रको आयोजनामा रहेको यो च्यारिटी इभेन्ट पर्सि 17 तारिक हुँदैछ र आज 15 तारिक हामी जाँदैछौँ 15 गएर भोलि आज भोलि बिहानतिर पुग्छौँ होला त्यसपछि भोलि यताउति रेस्ट गर्ने भेटघाट गर्ने अनि पर्सि कार्यक्रम गरेर निकर्सतिर हामी फेरि फर्किन्छौँ जे होस् सबैप्रति सम्मान छ र मलेसियामा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी जो नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ उहाँहरू सबै सबैलाई चुली निम्त प्रकट गर्न चाहन्छु कहाँ भन्नुहुन्छ भनेदेखि हाम्रो पेनाङ बयन बरु पेनाङमा है त हाम्रो सनसाइन ब्याङ्क्वेट हलमा रहेको कुरा जानकारी गराउन चाहन्छु सबैप्रति सम्मान छ र हामी यति बेला देखिएको अनुहार चाहिँ हाम्रो फुलमाया केसी बागलुङ बजारमा बाघको सालिका दिदी यसै गरी हाम्रो शेखर घरती मगर भाइ उहाँको डान्स सबैले हेर्नुभएको छ लगायत उहाँ हाम्रो विजय पुन पुगिसक्नु भएको छ मलेसिया हिजो पुगिसक्नु भएको छ र अब बाँकी आउन चाहिँ हाम्रो मनोज गजुरेल दाजु हुनुहुन्छ यसै गरी हाम्रो सुरेश लामाजी हुनुहुन्छ सँगै हाम्रो जुनुजी हाम्रो डान्सर बहिनी आउँदै हुनुहुन्छ उहाँ पनि आएको भएदेखि हामी सँगै राख्थ्यौँ अहिले केही छिनमा हामी जोड्नेछौँ जो सबैप्रति सम्मान छ खुसी लागेको छ म एकदमै एक्साइटेड भएको छु
तपाईँको स्वर अहिले पनि चेन्ज छ, त्यो एक्साइटेड भयो अरे हो? पक्कै पनि हो, म किशोर अवस्थाबाट वयस्क अवस्थामा हुने बेलामा स्वर यस्तो हुँदो रहेछ, त्यही भयो। कतिको ओभर एक्साइटेड हुनुहुन्छ त त्यहाँ गएर नेपालीहरूलाई तपाईँले हँसाउनु छ नचाउनु छ? म पक्कै पनि पहिलोचोटि मलेसिया जाँदैछु, अन्य देशहरूमा चाहिँ गइरहेको छु र मलेसिया चाहिँ पहिलोचोटि जाँदैछु र मलेसिया भनेको हाम्रो रोजगारको गन्तव्य नेपालीहरूको लागि त्यो पहिलेदेखि चलिआएको र सुनेको ठाउँ हो र पहिलोचोटि जान लागिराखेको छु र त्यहाँ भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म भेट्नेछु र नेपालमा नेपाली गीत सङ्गीत नेपाली संस्कृति लिएर उहाँ गाउँघरको झल्क मेटाउन जाँदैछु। जस्तो दिदी श्याम दाई सहित तपाईँहरू सम्पूर्ण जम्बू टोली हुनुहुन्छ, अब श्याम दाई भइसकेपछि एकदमै धेरै रमाइलो हुन्छ त्यो सबैलाई थाहा छँदैछ, कतिको अविस्मरणीय रहेला त्यहाँको यात्रा त्यहाँको कार्यक्रम, कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड नै छु, श्यामसँग मेरो यो दोस्रो यात्रा हो, पहिलो यात्रा पहिलो यात्रा हङकङमा सँगै भएको थियो हाम्रो, रमाइलो एकदम रमाइलो, श्याम भाइ एकदम रमाइलो हुनुहुन्छ, म खुसी नै छु श्याम भाइसँग फेरि पनि जान पाएँ। मेरो मलेसियाको यात्रा दोस्रो पटक हो, आजभन्दा 6 वर्ष पहिला पनि म मलेसियाको पेनाङमा गएकी थिएँ, फेरि दोस्रो पटक पनि जाने अवसर मिल्यो। मलेसियाको पेनाङ वरिपरि अनि मलेसियामा रहनुहुने सम्भव भएका जति सबै नेपाली गीत सङ्गीत नेपाली कलाकारलाई मन पराउनु हुने सबै सबै दर्शकहरूलाई त्यो पेनाङको सनसाइन ब्यान्क्वेट हलमा 17 तारिकको दिनको 1 बजे सबैजना आउनुहोला भन्न चाहन्छु। म पनि अरू धेरै कुरा त हाम्रो श्याम भाइले गरिसक्नुभयो, श्याम भाइ जति बोल्न त म जान्दिनँ, सबै कुरा श्याम भाइले भनिसक्नु भएको छ, मैले पनि श्याम भाइले भनेका कुराहरूलाई यथावत राख्दै सबैजनालाई फेरि पनि मलेसियामा रहनु भने गीत सङ्गीतलाई मन पराउनु हुने सबै सबैलाई फेरि पनि निम्ता भन्न चाहन्छु। ओके, हजुरको चाहिँ मलेसियाको कति हो यात्रा हो? यो चाहिँ मेरो मलेसिया चाहिँ फर्स्ट नै हो, मेरो 2018 चाहिँ मलेसिया जाने कुरा भइरहेको थियो अनि ठ्याक्कै मेरो हङकङको प्रोग्राम आयो, म चाहिँ हङकङ गएको थिएँ, सो मलेसिया चाहिँ पछि बिबिचमा कुरा भइरहेको थियो, केही कारणले गर्दाखेरि चाहिँ अलिकति जानु पाएको थिएन, सो यो चाहिँ मेरो फर्स्ट प्रोग्राम मलेसिया चाहिँ, सो म चाहिँ अब सुपर एक्साइटेड। श्याम दाईसँग योभन्दा पहिला नि सहकार्य भइसक्यो हो बाहिरको प्रोग्रामको लागि? बाहिरको प्रोग्राममा चाहिँ नेपालभित्र चाहिँ भइसक्यो, बाहिरको चाहिँ युकेमा चाहिँ म गइसकेको छु, हजुर जानु भएन, ओके त्यसमा पनि हामी भेट भएनौँ, तर नेपालमा चाहिँ गइरहेको, अब विदेशमा चाहिँ यो पहिलो यात्रा हो। अब म चाहिँ एकदमै घरमा नै म एकदम खुसी भइरहेको थिएँ कि, किनभने अब धेरै हाँस्न पाइन्छ नि त, अब दाइलाई त्यत्रो भिडियोमा हेरिरहेको प्रोग्राममा, नेपालको त्यो नेपालभित्रको प्रोग्राममा पनि धेरै हाँसिरहेको हुन्छ दाइसँग जाँदाखेरि चाहिँ, अब झन् त्यो मेरो चाहिँ अब 4-5 दिनको थेरापी चाहिँ दाइ मेरो लागि चाहिँ हिज थेरापी कि, सो म चाहिँ एकदमै हेर्नुहोस् त कतिजनाको ढुकढुकी बन्नु भएको रहेछ हाम्रो श्याम दाइ, खुसी लाग्यो र यो यतिको बन्नको लागि मैले पनि थोरै समय खर्चेको छैन, लगभग 20-22 वर्ष खर्चेर यतिको भएको छु र सबैले मन पराइदिनु भएको छ, सबैप्रति सम्मान छ र पक्कै पनि, र यो जनउद्धार केन्द्र मलेसियाले आयोजना गरेको कार्यक्रममा जाने अवसर जुटेको छ, खुसी लागेको छ र जनउद्धार केन्द्र मलेसियाले आज मात्र होइन पहिला पहिला वर्षमा पनि हामी जस्ता कलाकारहरूलाई लैजाने ल्याउने गर्दथ्यो र जनउद्धार केन्द्रले कलाकार लाने मात्रै होइन त्यहाँबाट नेपाली के अरे पीडितहरूलाई होइन जस्तै उद्धार पनि गर्ने, त्यही भएर त्यो नामै जनउद्धार केन्द्र मलेसिया राखिएको छ पक्कै पनि, र त्यो संस्थाले सेवा पनि गर्छ, सेवा सँगसँगै नेपाली गीत सङ्गीतलाई पनि प्रचार प्रसार गर्ने अभियान थालेको छ, नेपाली कलाकारलाई लिएर त्यहाँ एउटा भ्रमण पनि गराइदिने, मलेसिया जानको लागि छुट्टै टुर गर्न भनेर जाँदाखेरि कति खर्च लाउँछ होइन, अब नेपाली कलाकारलाई लिएदेखि नेपाली संस्कृतिको प्रचार हुने अनि त्यहाँबाट अलिकता मुनाफा भएको पनि फेरि कतै सहयोगको लागि हुन्छ भन्ने कुराले उहाँहरूले धेरै
सहयोग गर्नुभएको छ। यो जनउद्धार केन्द्रले आयोजना गरेको कार्यक्रम भव्य अनि सभ्य रहनेछ। सबै सबैलाई चुले निम्ति प्रकट गर्न चाहन्छु। श्याम दाईले यो पटक चाहिँ के हाल्नु भएको छ झोलामा? जस्तो योभन्दा पहिला त मैले इन्टरनेसनल एयरपोर्ट हो के अरे इन्टरनेसनल एयरपोर्टमा आइसकेपछि इन्टरनेसनल ड्रेस हालेको छु। त्यही हो मेरो मगर ड्रेस हो। अरू त के हुन्छ र अरू त्यो खुर्पा चाहिँ लान पाउँदैन होला भनेर मैले हालेको छु होइन, खुर्पेटो मात्रै हालेको छु। जे होस् उहीँ गएर सजी सजाउ भएर गर्नुपर्छ। तपाईँले त खोया पनि मजाले बाँध्नु भएको थियो, त्यो छ कि छैन? छ पक्कै पनि, त्यो चाहिँ त्यो पनि गरिहाल्ने भाँडोभित्र पर्छ। छ आँखा चस्मा, त्यो खोया चाँप डेडेस भनेको मेरो गरिहाल्ने भाँडो हो, त्यसलाई त राम्रै जतन गर्नु। खोइ त छ आँखे चस्मा, त्यही भएको भए चाहिँ अलिक मजा आउँछ। बाउसाँच बाउसाँच हाल्नु भयो किन र? अनि अहिले लगाउनु भए त अझै एकदम झन् सुपर एक्साइटेड जल जल भएर जानु त भएन के अरे, फेरि उहाँसँग पुग्दासम्म मैलेला भनेर हो फेरि। ओके, हामी त्यसो भए एउटा गीत सुन्छौँ नि त तपाईँको यो यस्तो एकदमै हामी सुखद पक्षमा। अहिले सबैले मन पारिदिनु भएको रेलै सलल हो, तर पनि मैले क्यासेटको जमानामा सुनेको मेरो माया मलेसियाको आज भोलि भेटघाटे हुँदैन मुटु चिरी छिया छिया भन्ने गीत कसले गाएको भन्ने मलाई याद भएन, अहिले झलक्क सम्झिएँ मलेसिया जाने भएपछि, त्यही भएर त्यही गीत आउँछु है। हा कहाँ छौ मेरो यो दिलको राजा, तिमलाई भेट्न आउँदैछु म आज, मेरो माया मलेसियाको, मेरो माया मलेसियाको, हो आज भोलि भेटघाटै हुँदैन, मुटु चिरी छिया छिया भो यो दिलको राजा, तिमलाई भेट्न आउँदैछु म आज, मेरो माया मलेसियाको, मेरो माया मलेसियाको, हो आज भोलि भेटघाटै हुँदैन, मुटु चिरी छिया छिया भो, मेरो माया मलेसियाको, हो आज भोलि भेटघाटै हुँदैन, मुटु चिरी छिया छिया भो। श्याम दाईले स्याड गीत गाउँदा त अलिक नसाउँदो रहेछ के दाई? होइन छिया छिया भयो भनेर गाउनु भयो, कस्तो हाँस्ने एउटा गीतै हामी सुन्छौँ। हा नमस्कार छ दाया र बायालाई, लाउरे सलाम हसप मलेसियन मायालाई, रे लाई सालाला दाया र बायालाई, लाउरे सलाम हसप मलेसियामा रहनुहुने नेपाली मायालाई, रे लाई सालाला। ओके, अब दिदीको पनि हामी गीतै सुन्छौँ किनभने सुखद पक्षमा छौँ हामी तपाईँहरू कार्यक्रमको लागि, यति धेरै मायाहरू सङ्गालेर त्यहाँ आउनुभएको नेपालीहरूको लागि पर्फर्मेन्स गर्नको लागि जाँदै हुनुहुन्छ, त्यो भएको भएर तपाईँको पनि हामी एउटा गीत सुन्छौँ। गीत नयाँ सुनौँ कि पुरानो सुनौँ? सुनौँ जुन गीत चाहिँ दर्शक माझ लोक आत्माले के भन्छ। मेरो गीतहरू त धेरै छन् तर धेरैमध्ये मलाई चाहिँ देश विदेशमा चिनाएको सबैले मन पराएको मन पराउने गीत चाहिँ बागलुङ बजारमा बाघको शालिका हो, त्यही सुनाउँछु। लौना प्रभु जिन्दगी सा पारदेऊ बुढी कन्ने भाइ भन्ने, न पारदेऊ बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका, झोली परे ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका, जिन्दगी सपारदेऊ बुढी कन्ने भाइ भन्ने, नपारदेऊ बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका,
जोली परे ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका ए मलाई जुराइदेऊ दिलको मालिका गीत हो त्यही भएर श्याम दाले ठ्याक्कै पछाडि जोडिदिइहाल्नु भयो. श्याम त यो त दोहोरीमा बेसर दिनको 10 पाली आउँथ्यो अफर बेसर गाएको यो गीत गाउने कोलाई यो गायककार नि भन्नुहुन्छ भनेदेखि उहाँ नै यो फुलमाएकेसी गायककार चाहिँ बसन्त थापाजी उहाँ प्रति सम्मान छ. बसन्त थापाको सिर्जना अनि लय शब्द उहाँकै हो. ओके, लोकदरीसँग कतिको भिज्नुहुन्छ तपाईँ पनि जस्तो तपाईँको पठाउनु भयो शेखर भाइ डान्सर हो ल एकपल्ट डान्स गरिदिनु त भन्नु ल अलि मिल्दैन पाइलटलाई प्लेन कुदा भने जस्तै हुन्छ जस्तो. नेपाली लोकदोरीसँग कतिको टचमा हुनुहुन्छ तपाईँ जस्तो तपाईँको हामीले पर्फर्मेन्सहरू देखेका छौँ यति मजाले यदि 100% इनर्जीको साथ तपाईँले डान्स गर्नुहुन्छ कि हामीलाई नेपाली भन्न पनि एकदमै धेरै गर्व लाग्छ तपाईँको डान्स देख्दा त्यो भएकोबाट लोकदोरीसँग कतिको भिज्नु भएको छ तपाईँ. म त एकदमै मनपर्छ किनभने अब गाउँमै जन्मेको गाउँमै हुर्केको होइन लोकदोरी त एकदमै सुन्छु तर नृत्य नै उहाँको लोकनृत्य अनि अब उहाँहरूले जस्तो गाउन चाहिँ आउँदैन किनभने तर उहाँहरूले गाउँदाखेरि चाहिँ मैले मनदेखि नै गाइरहेको थिएँ कि यहाँ होइन मलाई त्यो गीत सुनिरहेको गीत हो जस्तो आउने त्यो लिरिक्सको प्रब्लम छ मलाई गाउन गाउँदा गाउँदै बिर्सिन्छु नि त त्यो मलाई पनि डान्स गर्दाखेरि मात्रै लिरिक्स आउँछ कि अहिले मलाई त्यो मैले गरेको डान्सलाई चाहिँ ल गर्नु भयो यो गाइदियो भन्यो भने मलाई त्यो लिरिक्समा अलिकति प्रब्लम हुन्छ गाउँ नाच्दा नाच्दै त्यो यो पछि यो लिरिक्स आउँछ भने चाहिँ थाहा हुन्छ. अर्कै छ त खैरे खैरे कहिले कर्पाल विदेश जाँदा होइन यो त यो विक लगाएको यो चाहिँ होला हो त नि गर्न पऱ्यो जमाना अनुसार मलाई चाहिँ यस्तै मनपर्छ त्यही भएर अब डान्स गर्ने भएर पनि होला सायद अलिकति अरूभन्दा फेसनेबल चाहिँ हुनुपर्छ जस्तो लाग्छ र आफूले आफ्नो स्टाइल आफूले नै क्रिएट गर्ने हो. अब मैले दाईको हेरेर गरे पनि होइन उहाँको हेरेर गरे पनि होइन यो मलाई यस्तै मन पर्यो यस्तै गरेँ अब जस राम्रो छ राम्रो छ. कति त्यहाँ सबै माथिको क्यापको सुन जति सँगाले भन्दा कति जति होला श्यामलाई धेरै छ नि दुई तोला हो जम्मा स्यान स्यान गरेर राखेँ भने चस्मा पनि नयाँ आएछ है श्यामदाईको. अँ यो जापानमा यो पनि जापानमै किनेको हो रमा राणा दिदीले किनिदिएको हो आफूले किन्न त छैन अर्काले दिएकै हो जम्मा सिर्दै पाउँछ जम्मा अर्काले दिएको. तपाईँले त गुचीको ब्याग पनि लिनुभएको छ ओरिजिनल ओरिजिनलै हो सर भिरेपछि त टिमिक टिमिक हिँडेपछि त सबैले स्यामराना स्यामराना भन्छन् मलाई. त्यो पनि गिफ्ट आयो कि आफैले किन्नु भयो गिफ्टै होला गिफ्टै हो मैले त केही किन्दिनँ त्यही मैले खाने सजाउने लाउने हिँड्ने त्यही त्यही होइन सिरदेखि पाउसम्म सबै गिफ्टले नै भरिया छ. यो पेटी पनि त्यही इजरायलमा किनेको हो इजरायलमा म 10-11 दिन बसिया थिएँ नि हो त्यति बेलाको उपलब्धि हो यो युकेबाट टी दिएको यो टी सर्ट यो जुत्ता जापानको हो नेपाली त म मात्रै हो प्रोडक्ट त जम्मै विदेशी मैले अरू लाउँदिनँ नि त हिलवाला बुटहरू लाउँछु कि मैले त्यस्तै लाइक गर्छु कि मैले हो ए उहाँको झन् 5 इन्चको रहेछ 5 इन्च ल ठिक छ जस्तो यो पालि चाहिँ एकदमै थोरै छ तपाईँको बसाइ होइन त्यो भएको भएर अब श्याम राणाले त छिटै घर किन्दैछ भन्ने हल्ला अब नेपाली साङ्गीतिक बजारमा 6 महिना अगाडिदेखि नै हुन थालेको किन किन परेर हुँ छ 3 तले घर बालदारीसितको झलल 24 हातको घर छ यतातिर यत्रीको हौने गौडा जत्रो जग्गालाई करोड पर्छ उहाँ डाँडै छ ओ त्यो सगरमाथाको डाँडा चाहिँ झलल छ यसो पैसा कमाइए भनेदेखि त्यही घरलाई मर्मत गर्ने त्यहीँ बस्ने त्यहीँ रमाइलो गर्ने बस्न चाहिँ काठमाडौँमा भाडा भए पनि बस्न पर्यो होइन घर बनाउनु त उपति छैन बाबु मेरो त अहिले होइन तपाईँले त घर बनाउँदै होइन घर किन्दै हुनुहुन्छ भन्ने पनि छ नि त घर किन्ने अब सबैले छोडेको घर पनि के किन्ने हो कतै डिजाइन मिल्दैन कतै कतै के मिल्दैन होइन अब भुइँचाला भत्किएको चर्केको हुन्छ अहिले नयाँ डिजाइनको छोइ साध्य छैन त्यही भएर छैन भन्दा छ भन्दा ठाउँमा नभएको कारणले यहाँ केही नभाजै भएको नाइब गाउँमा त छ वडा नम्बरै छ मेरो त डाँडै छ बाबुबाजेको पुर्खाहरूले आर्जेको सम्पत्ति छ त्यहीँ गएर त्यही सम्पत्तिलाई यसो सजाउने के गर्नुहुन्छ त यत्रो कमाउनु भएको छ अहिले पनि अब लगभग
थुप्रोको मन भएछ त्यत्रो समय युके बस्नुभयो, अस्ति भर्खर फेरि विदेशबाट आउनुभयो, अहिले फेरि जाँदा के गर्ने, कमाएको जति गर्ने भएन, के अरे कमाएको जति हो यहाँ पेटमा छ यसैले गरिरहेको छ जम्मै, के गर्ने त गाह्रो छ होइन। ओके, अब जाँदा जाँदै तपाईँहरू तिनैजनालाई एकदमै धेरै धेरै शुभयात्रा। तपाईँहरूको जम्मू टिम नै रहनु भएको छ तर अहिले कुराकानीको क्रममा तपाईँहरू तिनजना मात्रै हुनुहुन्छ, त्यो भएको भएर अन्तिममा विदेशमा हुनुहुने नेपाली जो प्रोग्राममा आउँदै हुनुहुन्छ, जसले प्रोग्रामको बारेमा अहिले यो अन्तर्वार्ता हेरेर थाहा पाउँदै हुनुहुन्छ, उहाँहरूको लागि एकदमै रमाइलो गीत हामी एउटा सुन्छौँ श्याम दाई भइसकेपछि, त्यसपछि बिदा हुन्छौँ। खै गीत त भर्खर गाइसकेँ र मलेसियाको वरिपरि रहनुहुने, विभिन्न सहरमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई चुली निम्तो प्रकट गर्न चाहन्छु। पेनाङ भन्ने सहरमा रहेको छ, कहाँ थिम्पुर पर्छ मलाई थाहा छैन, पहिलोचोटि जाँदैछु होइन। पेनाङ भन्ने ठाउँमा यो कार्यक्रम हुँदैछ पर्सि 17 तारिक, सबैजना छुट्टी मिलाएर बस्नुहोला, सबैजनालाई त्यहीँ भेट्नेछौँ, दोहोरीको झल्को मेट्नेछौँ, हुन्छ कि हुँदैन? हुन्छ। छोरी श्रीमती घर परिवारलाई कति सम्झिरहनु भएको छैन? मैले त्यसरी मिस गरेको छु, घरमा रहनुहुने मेरो बाबा आमा दाजुभाइ तथा दिदीबहिनी, मेरो एकमात्र श्रीमती इशा राणा अहिलेको चापाकोट नगरपालिकाको उपमेयर हुनुहुन्छ भनेदेखि, मेरो एकमात्र छोरी इसिका राणा उहाँलाई पनि आशीर्वाद छ, मैले धेरै सम्झेको छु, अहिले फोन गर्नु भ्याएको छैन, अब एकछिन फोन गर्छु मैले, ल बस है, म 4-5 दिन आउँछु, चक्लेट लिएर आउँछु भन्ने, अरू त के ल्याउने हो र, अब आफूसँग मलेसियन पैसा छैन, आयोजकले दिए भनेदेखि हो, नाइ भए त कोही बात नै, छोरीलाई त केही गिफ्ट त हुन्छ होला नि त स्पेसली श्याम दाई, उतार दिएनन् भने पनि यहीँबाट यसो भाटबटी यहाँ किनेर लैदिउँला। जम्मै पाइन्छ वहाँ, मलेसिया पाइने चिज, युकेमा पाइने चिज, विदेशमा पाइने चिज, जम्मै नेपालमा चाहिँ पाइन्छ, त्यही हो यो ढेवा हुन पर्यो, ढेवा ख त जम्मै ख, मरुला त कसो गरौँला। यति बेला हामीसँग मनोज गजुरेल दाई पनि हुनुहुन्छ, दाई पनि उहाँहरूसँगै जाँदै हुनुहुन्छ, मनोज दाई धेरै धेरै स्वागत छ। हजुर धन्यवाद, हामी जम्मू टोली नै छौँ हामी पनि, आज उहाँहरूसँग जाँदै हुनुहुन्छ होइन, श्याम दाई हुनुहुन्छ एकदमै धेरै हँसाउनको लागि, र तपाईँ त झन् उहाँको गुरु होइन, त्यो भएको मिलेर हँसाउने हो, मिलेर हँसाउनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ आज तपाईँहरू जम्मू टोली नै जाँदै हुनुहुन्छ? एक्साइटेड नै छ, यो कोरोना पछाडि पहिलोपटक मलेसिया जाँदैछु म चाहिँ पर्सनली, अनि दिदीसँग त हामी गइरह्यौँ, श्याम भाइ एकदमै मनपर्ने कलाकार, सुरेशजी विदेश यात्रा चाहिँ फर्स्ट टाइम होला होइन, एक्साइट हामी भन्दा पनि मलेसियामा पेनाङमा रहनुभएका नेपाली दाजुभाइहरू मोर एक्साइटेड हुनुहुन्छ होला होइन, हामी उहाँहरूको लागि केही कसैले मोटिभेसन, उत्प्रेरणा, मनोरञ्जन लिएर जाँदैछौँ। श्याम दाई अघिदेखि एक्साइटेड हुनुहुन्थ्यो, एउटै मात्रै रिजन थियो कि मनोज गजुरेल दाई आज हामीसँग जाँदै हुनुहुन्छ, म दाईको एकदमै ठुलो फ्यान, दाईलाई कुरम न एकछिन बहिनी भनेर अघिदेखि भन्दै हुनुहुन्थ्यो, तर अलिकति ढिला भएको भएर हामीले अन्तर्वार्ता सुरु गरेका थियौँ श्याम दाईसँग, त्यही हो हामी यो अरू विषयमा त हामी बोल्छौँ नि, विशेष त यो जनउद्धार केन्द्र भन्ने चाहिँ लामो समयदेखि पेनाङमा रहेर मलेसियामा रहेका नेपालीहरूलाई उद्धार, राहत, यहाँ नेपालमा घरमा भेटाइदिने काम गरिरहेछ, हामी पहिला पनि 2-3 पटक गएका छौँ त्यही अभियानमा, यसपटक पनि जाँदैछौँ। कोरोना पछाडिको मान्छेको मनस्थिति के भइरहेछ होइन, दर्शकहरूको रुचिका विषय के छन्, त्यो पनि हामीले एउटा अध्ययन गर्ने मौका पनि मिल्छ, त्यही हो हामी पेनाङ र भ्याउनुहुन्छ भने मलेसियाका विभिन्न ठाउँमा बसेका नेपाली दाजुभाइहरूलाई यो 17 गतेको कार्यक्रम हेर्नका लागि आइदिनु हुन अनुरोध गर्छु। ओके, जस्तो दाई तपाईँ एउटा लेजेन्ड कलाकार भएको हिसाबले यति बेला त एयरपोर्ट त्यति धेरै भिडभाड त छैन, एकछिनपछि पक्कै पनि भिडभाड होला, जस्तो एयरपोर्टमा आउँदै गर्दाखेरि चाहिँ कतिको दुखित महसुस गर्नुहुन्छ, कति धेरै नेपालीहरू वैदेशिक रोजगारको लागि विदेशी नै क्रममा यही एयरपोर्टमै हामी भेट्छौँ, धेरैको रुवावासी पनि हुन्छ, कतिपय व्यक्तित्वहरू चप्पल फाटेको, लुगा फाटेको, त्यस्ता खालका दृश्यहरू देखाएर पनि उहाँहरू विदेश पैसा कमाउनको लागि गइराख्नु भएको दृश्यहरू चाहिँ हामी देखिरहेका हुन्छौँ, कतिको दुःख लाग्छ दाइ, तपाईँहरू त राष्ट्रिय कलाकार, तपाईँहरू विदेशमा पर्फर्मेन्स गर्नको लागि जानुहुन्छ, तर कतिपयको बाध्यता छ क्या दाइ? दुःख लाग्छ किनभने हामीले नेपालमै आफ्नै घर माटोमा आफ्नै देशमा श्रम गरेर आफ्नो क्षमता प्रदर्शन गरेर यहीँ टिक्न पाएको भए राम्रो हुन्थ्यो, तर त्यही हो, फेरि पनि म त्यस्तो नहोस् भन्नका लागि व्यङ्ग्य गरिरहेको छु। ओके, जस्तो तपाईँ अहिले कमेडी च्याम्पियन अहिले चल्दैछ, हजुर विदेशमा हुँदाखेरि फेरि कता कता सकिसक्या हो र भनेर पनि फेरि दर्शकहरू डराउनु होला नि त? होइन, सकिया छैन, चलिरहेछ, अब हामी फाइनल सेमी फाइनल र फाइनल बाँकी छ, म फाइनलमा आइपुग्छु। हजुर फाइनलमा आइपुग्नुहुन्छ, कतिको एकदमै ट्यालेन्टहरू त हुनुहुन्छ,
र पनि अहिलेको यो सिजन 3 आइपुग्दाखेरि चाहिँ केही खस्किएको हो कि भनेर चाहिँ दर्शकहरूले अनुमान लगाइराख्नु भएको छ। तपाईँ त सिजन 1 नै जजको रूपमा हुनुहुन्छ, केही हदसम्म चाहिँ यो पटक अलि राम्रो गर्न नसकेको हो त के कसो कुनै पनि विषयको अन्तिम निर्णायक जनता हुन्छन्। यदि जनताहरूले त्यसो भन्नुहुन्छ पक्कै पनि हो। सिजन 1 सिजन 2 अलि खस्किएको र सिजन 2 अझ सिजन 3 चाहिँ त्यति धेरै रमाइलो नभएको हो कि भनेर चाहिँ दर्शकहरूले कमेन्ट पनि गरिराख्नु भएको छ कि मैले कमेन्ट पढेको थिएँ। त्यस कारणले गर्दै 4 अझै राम्रो बनाउनुपर्छ भन्ने ज्ञान मिलाएको छ। ओके हुन्छ, यहाँहरू चारैजनालाई एकदमै धेरै धेरै शुभयात्रा भन्न चाहन्छौँ र दाई सहितको यो टोलीलाई नेपालीहरूले पक्कै पनि विदेशमा स्वागत गर्नेछन् र एकदमै मजाले हाँस्न पाउनुहुनेछन्। यस्तो राम्री गायिका, एकदमै चलेको गायक गायिकाहरू होइन, हाँस्य व्यङ्ग्य क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउनु भएको मनोज दाई पनि हुनुहुन्छ, यत्तिकै राम्रो डान्स गर्ने यता हाम्रो सर पनि हुनुहुन्छ, त्यो भएको भएर यहाँहरू चारैजनालाई एकदमै धेरै धेरै शुभकामना। यो भिडियो हामी मलेसिया नपुग्दै भाइरल भयोस्, हामी मलेसिया पुग्दा हो बाटा स्याम्राना मनोज ल तिमीहरू त नेपालमा त यसो बोलिया थियौ यहाँ आइबिहाछ भन्ने भयोस् है, सबै प्रतिष्ठमान छ। श्यामदाले एउटा गीत गाउन बाँकी छ कि, मनोज दाई आउँदै हुनुहुन्थ्यो, तपाईँले गीत पनि गाउँदै हुनुहुन्थ्यो। पुर्याउनु छ समुद्र पारी लोक दोहोरी दाई नेपालको चिनारी रेलाई सालाला समुद्र पारी लोक दोहोरी दिदी नेपाली चिनारी रेलाई सालाला लोक दोहोरी दाई नेपालको चिनारी रेलाई सालाला। ल अब हामी पर्सि पेनाङमा भेट्नेछौँ। हे हाँसी हाँसी मलेसिया जाँदैछौ नेपालीलाई श्याम के चिनो लाँदैछौ रेलै सलल मलेसिया जाँदैछौ नेपालीलाई दाई के चिनो लाँदैछौ रेलै सलल नेपालीलाई दाई के चिनो लाँदैछौ रेलै सलल भेटे लामला माया र प्रीति त्यही त हो नि दिदी कला र संस्कृति रेलै सलल त्यही लामला प्रीति त्यही त हो नि दिदी संस्कृति रेलै सलल त्यही त हो नि दाई नेपाली संस्कृति रेलै सलल धन्यवाद। मैले चाहिँ करोड करोड भनेर मान्छेलाई हँसाइरहेको थिएँ, यति कलाकार जोडिनु छ अब करोडले पुग्दैन, हामी अरबको कमेडी लिएर धन्यवाद। मलेसियाको जनऔद्धार केन्द्रलाई धन्यवाद है, यहीँदेखि हामीलाई चाहिँ आउने मेसो मिलाइदिनु भयो, अब त्यतै